नमस्कार, म राधिका तामाङ। साँझ 6 बजेको प्रदेश समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख समाचार। काठमाडौँको फोहोर व्यवस्थापन गर्ने जिम्मेवारी सत्तारूढ गठबन्धनको भएको सांसदहरूको भनाई, जिम्मेवारीपूर्वक भूमिका निर्वाह गर्न आग्रह। यस वर्ष औसतभन्दा धेरै वर्षा हुने भन्दै विज्ञहरूद्वारा सरकारको ध्यानाकर्षण, पूर्व तयारीको काममा अहिलेदेखि नै ध्यान पुर्याउन सुझाव। र कञ्चनपुरको दोदा नदीले खेती योग्य जमिन कटान गर्दा कृषक चिन्तित, प्रदेश सरकारको अग्रसरतामा तटबन्ध निर्माण कार्य सुरु। अब पूरा समाचार। प्रतिनिधि सभा सदस्य कृष्णबहादुर राईले काठमाडौँको फोहोर व्यवस्थापन गर्ने जिम्मेवारी सत्तारूढ गठबन्धनको भएको बताउनु भएको छ। बिहिबारको प्रतिनिधि सभा बैठकमा राईले काठमाडौँको फोहोर व्यवस्थापनको जिम्मेवारी प्रधानमन्त्रीको मात्रै नभई सत्तारूढ गठबन्धनको पनि भएको बताउनु भएको हो। उहाँले फोहोर मैला व्यवस्थापनको काममा जिम्मेवारीपूर्वक भूमिका निर्वाह गर्न गठबन्धनका शीर्ष नेताहरूको ध्यानाकर्षण गराउनुभयो। गठबन्धन सञ्चालन गर्ने नेतृत्वमा रहनुभएका जिम्मेवार व्यक्तिहरूलाई तपाईहरूको पनि यो जिम्मेवारी छ। त्यसकारण यसका बारेमा तपाईहरूले अविलम्ब यो फोहोर मैलाको कामलाई चाहिँ व्यवस्थापन गर्नका लागि तपाईहरूले जिम्मेवारीपूर्वक भूमिका निर्वाह गर्न सक्नुपर्छ भन्ने कुरालाई म ध्यान आकर्षण गराउन चाहन्छु। त्यस्तै सांसद हृदय त्रिपाठीले सरकारले बजेटमा कृषिलाई प्राथमिकता दिएको भनिए पनि मलको हाहाकार भएको बताउनुभयो। उहाँले छिमेकी देश भारतबाट किसानहरूले मल ल्याए पनि नेपाल प्रहरीले प्रताडना दिने गरेको उल्लेख गर्दै यसो गरेमा धानको उत्पादन घट्ने बताउनुभयो। सीमावर्ती किसानहरूले हिन्दुस्तानबाट भारतबाट भारतीय पुलिस प्रशासनको प्रताडना सही ल्याउने मल ल्याइसकेपछि फेरि हाम्रा पुलिस प्रशासनले पनि त्यतिकै प्रताडना दिने रहेछन्। यसले अन्ततोगत्वा धानको उत्पादनमा नराम्रो असर गर्नेछ। यसैगरी सांसद गणेश सिंह ठगुन्नाले दार्चुलामा एक एकल महिलाको हत्या भएको जानकारी दिँदै अपराधीहरू पहिचान भइसक्दा पनि पक्राउ नपरेको बताउनुभयो। उहाँले अपराधीहरूलाई तुरुन्तै पक्राउ गरी कानुनी दायरामा ल्याउन सरकारसँग माग गर्नुभयो। शैलशिखर नगरपालिका वडा नम्बर 1 मा अन्दाजी 41 वर्षको एकल महिला अनिबा खडायतलाई केही अपराधी व्यक्तिहरूले घरबाट बाहिर लगी कुकृत्य गरी खरको थुप्रो भित्र हालेर आगो लगाएर मारेको छ। यो गम्भीर र जघन्य घटना त्यहाँ घटित भएको छ। ती अपराधीहरूलाई तदारुकताका साथ यदि जिल्लामा जनशक्ति छैन भने बाहिरबाट पनि जनशक्ति थपेर भए पनि यस्तो गम्भीर अपराधमा संलग्न अपराधीहरूलाई तत्काल गिरफ्तार गरी कानुनी कारबाहीको दायरामा ल्याउनुपर्छ। म यो सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। प्रतिनिधि सभा सदस्य प्रेम प्रसाद तुलाचनले पोखरादेखि जोमसोमको हवाई उडानको बीचमा 5-7 मिनेट टावरसँग सम्पर्क नहुने भन्दै टावरसँग सम्पर्क नहुने घोडेपानी रेन्जमा टावर स्थापना गर्न सरकारसँग माग गर्नुभयो। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले अपाङ्गता भएका मानिसहरूलाई दोस्रो दर्जाको हुन नदिने गरी सरकारले काम गरिरहेको बताउनु भएको छ। बिहिबार मन्त्रालयमा भएको अपाङ्गता भएका व्यक्तिहरूको समावेशी शिक्षा विषयक अन्तर्क्रिया कार्यक्रममा मन्त्री पौडेलले अपाङ्गता भएकाहरूको समस्या राज्यको समस्या भएको भन्दै अपाङ्गता भएकाहरूलाई रोजगारी, शिक्षक सेवा आयोगको परीक्षाको कुरा र अनुगमनको कुरामा समावेशिताका आधारमा समावेश गर्ने प्रतिबद्धता जनाउनुभयो। मन्त्री पौडेलले सरकारमा सम्भव भएका ठाउँमा अपाङ्गता भएका व्यक्तिहरूलाई समेट्न सरकार लागिरहेको बताउनुभयो। आज समस्या हो, आम समस्या हो र जस्तो रोजगारीको कुरा यहाँ उठाउनु भयो, शिक्षाको कुरा उठाउनु भयो, शिक्षक सेवा आयोगको परीक्षाको कुरा पनि यहाँ संक्षिप्त रूपमा राख्नुभयो, अरू कतिपय विगतमा भएको सहमतिका कुराहरू राख्नु भएको छ।
यी सबै कुरालाई हामी सकारात्मक रूपमा लिन्छौँ र सम्बन्धित ठाउँमा शिक्षा मन्त्रालयको तर्फबाट पनि र अन्यत्र पनि हामीले तपाईँहरूका समस्याहरू हल गर्नको निम्ति र सम्मानजनक रूपमा राज्यका सम्म भएका ठाउँहरूमा अगाडि बढाउनको निम्ति यहाँ जस्तो अनुगमनको कुरामा नै हाम्रो प्रतिनिधि हुँदा राम्रो हुन्छ भन्ने कुरा यहाँ राख्नु भएको छ। त्यस्तै मन्त्रालयका सचिव यादव प्रसाद कोइरालाले कस्ता अपाङ्गता भएका व्यक्तिलाई कसरी र कहाँ शिक्षा दीक्षा दिने हो, उत्पादन भएकाहरूलाई कसरी बजारीकरण गर्ने भन्ने कुराको समस्या रहेको बताउनुभयो। उहाँले यस सम्बन्धी कुनै दीर्घकालीन नीति र सोचाइ नरहेको स्पष्ट पार्नुभयो। पनि उठेको छ। यथार्थमा अब हामीले कस्ता अपाङ्ग भएका व्यक्तिलाई कसरी कुन ठाउँमा शिक्षा दीक्षा दिने हो र त्यस्तै तरिकाले त उत्पादन भएकालाई कसरी बजारीकरण गर्ने भन्ने कुरा हाम्रो समस्या छ। किनभने न दीर्घकालीन नीति छ न दीर्घकालीन सोचाइ छ। त्यहाँनिर दीर्घकालीन नीति बनाउँदामा चाहिँ बजारीकरण नगरिकन फेरि त पढाएर मात्र पनि अर्थ रहँदैन। सचिव कोइरालाले अपाङ्गता भएका व्यक्तिलाई केन्द्रित गरेर केही विद्यालय खोल्न सके अध्ययनको कुरा बजारमा बिक्न सक्ने बताउनुभयो। उहाँले नेपालमा अपाङ्गता भएका व्यक्तिका लागि धेरै काम गरे पनि त्यो पर्याप्त नरहेको बताउनुभयो। राष्ट्रिय अपाङ्गता महासंघ नेपालले अपाङ्गता भएका बालबालिकाको लागि पाठ्यक्रम, पाठ्यपुस्तक, सिकाइ प्रक्रिया र विद्यालय वातावरण सहज र मैत्रीपूर्ण बनाउनु पर्ने माग गरेको छ। मौसमविदहरूले यस वर्ष औसतभन्दा धेरै वर्षा हुने भन्दै सरकारको ध्यानाकर्षण गराएका छन्। जल तथा मौसम विज्ञान विभागले यसअघि नै यस वर्ष सरदरभन्दा बढी वर्षा हुन सक्ने पूर्वानुमान गरेको छ। यस वर्षको मनसुनजन्य विपदबाट देशभर 17 लाख मानिस प्रभावित हुन सक्ने विज्ञहरूले बताइरहेका छन्। नेपालमा एक हप्ता अघि नै पूर्वी भेगबाट मनसुन भित्रिएको छ, जसका कारण मौसम विज्ञ, सांसद, सरकारवाला निकायले पूर्व तयारीका लागि सरकारको ध्यानाकर्षण गराइरहेका छन्। यस वर्ष प्रदेश 1 को हिमाली भूभाग बाहेकका स्थान र काठमाडौँबाट पश्चिमका क्षेत्रमा अत्याधिक वर्षा हुने मौसमविदहरूको आकलन छ। यसै क्रममा प्रतिनिधि सभा र राष्ट्रिय सभाका सांसदहरूले यस वर्षको मनसुनमा विपद व्यवस्थापन र पूर्व तयारीको काममा अहिलेदेखि नै ध्यान पुर्याउन सरकारलाई आग्रह गरेका छन्। सरकारले विभिन्न किसिमका राहतका कार्यक्रमहरू किसान समक्ष पुर्याउनु पर्ने अवस्था पनि हुन्छ र त्यस्तै किसिमबाट विभिन्न प्रकोपहरूबाट घरबारहरू जुन ठाउँबाट घरबारबाट बाहिर जानुपर्ने स्थिति पनि छ। कतिपय पहिरोले घरहरू पुरिएको अवस्थाहरू, त्यहाँ विस्थापित हुनुपर्ने अवस्थाहरू पनि छ। त्यसको तथ्याङ्कहरू र विगतको घटनाहरूलाई लिँदै आएर त्यो घटनाहरू फेरि नदोहोरोस्। विपद व्यवस्थापन प्राधिकरण नै छ सरकारको मातहतमा, गृहको मातहतमा। त्यसो हुँदा चाहिँ तयारी गरेको होला भन्ने हो। किनभने विपद व्यवस्थापन प्राधिकरण अलग भइसकेपछि उसले सम्भावित विपद, खास गरी बाढी, डुबान, पहिरो लगायतका अहिलेको सिजनमा हुने विपदको तयारी गरेकै छ। नेकपा एमालेका सांसद डाक्टर सूर्य पाठकले गाउँमा सडक बनाउन अत्याधिक रूपमा डोजरको प्रयोग गरेका कारण पहिरोको क्षति बढेको बताउनुभयो। उहाँले विकास निर्माणको काममा जथाभावी डोजर प्रयोग बन्द गर्नुपर्नेमा जोड दिनुभयो। मूलत के हो भने चेतना फैलाउने कुरा नै हो। हाम्रो कस्तो छ भने अहिले खास गरिकन यो बाढी पहिरोमा बढी क्षति किन भयो भन्दा तपाईँलाई सिम्पली भन्दा गाउँमा जथाभावी डोजर हानेर हो। यो त हामी बुझ्छौँ नि। वातावरणीय प्रभावको मूल्याङ्कन छैन, अनि जता पनि डाँडा कोतारेको छ, जता पनि कर्साबाट बाटो लगेको छ, हिउँदमा कर्साबाट बाटो गएको छ, बर्खा घर गएको छ। त्यसकारण यस्ता खालका विकास निर्माणका कामहरूमा पनि हामीले गम्भीरतापूर्वक छलफल गर्नुपर्छ। यस वर्ष प्रदेश 1 को हिमाली भूभाग र मध्य प्रदेशका केही भूभाग बाहेकका अन्य बाँकी भूभागमा सरदरभन्दा बढी वर्षा हुने भएकाले बेलैमा सजग हुनुपर्ने जलवायु तथा विपद विज्ञहरूले बताएका छन्। विशेष गरी काठमाडौँबाट पश्चिमका क्षेत्रहरूमा बढी पानी पर्ने भएकाले सरकारले त्यसमा पूर्व तयारी थाल्नुपर्ने विज्ञको सुझाव छ। र साउथ एसियाको चाहिँ मनसुन फोरमले जे प्रक्षेपण गरेको छ त्यो हेर्दाखेरि चाहिँ नेपालको पश्चिमी क्षेत्र, खास काठमाडौँबाट पश्चिमी क्षेत्र र प्रदेश 1 को हिमाली क्षेत्र बाहेक र प्रदेश 2 को केही भूभागमा अलिकता कम पर्ने र बाँकी भागमा मैले भने कर्णाली प्रदेशमा, लुम्बिनी प्रदेशमा, सुदूरपश्चिम प्रदेशमा यस वर्ष औसतभन्दा बढी पानी पर्ने, बढी वर्षा हुने प्रक्षेपण गरिएको छ। 753वटी स्थानीय सरकारमा स्थानीय आपतकालीन केन्द्रको व्यवस्थापन गर्ने कुरा ऐनमै भएकाले त्यसले दिएको निर्देशनको आधारमा पूर्व तयारी थाल्नुपर्ने विज्ञहरूले सुझाएका छन्।
दोदा नदीको कटानले खेतीयोग्य जमिन कटान र पटान गर्न थालेपछि सुदूरपश्चिम प्रदेश सरकारले कञ्चनपुरको लालझाडी गाउँपालिकामा तटबन्ध लगाउन थालिएको छ। यसरी कटान गर्दा खेती किसानी गर्दै आएका कृषकलाई जीविकोपार्जन गर्न समस्या भएको छ। दोदा नदीसँग जोडिएका कञ्चनपुरका लालझाडी गाउँपालिका, बेलौरी नगरपालिका र पुनर्वास नगरपालिकामा वर्षेनी खेतीयोग्य जमिन कटान गर्दै आएको छ। यसरी कटान गर्दा खेती किसानी गर्दै आएका कृषकलाई जीविकोपार्जन गर्न समस्या भएको छ। सुदूरपश्चिम प्रदेश सरकारले आर्थिक वर्ष 78-79मा तटबन्धका लागि 7 लाख रुपैयाँ बजेट छुट्याएको थियो। उपभोक्ता समिति मार्फत 30 मिटर लम्बाइ र 6 मिटर चौडाइ रहने गरी तटबन्धको काम भइरहेको उपभोक्ता समितिले जनाएको छ। यो तटबन्ध भइसके पछाडि जति पनि यो जमिनहरू छ, यो जमिन बच्यो भने मलाई लाग्छ अहिले यो हेर्नुहोस् तपाईँहरूको खेती योग्य जमिनमा एकदम राम्रो अहिले उब्रो भएको छ र यही जमिन मात्रै बच्यो भने किसानहरूलाई केही राहत हुन्छ, जीविकोपार्जन गर्न सजिलो हुन्छ। खेतीयोग्य जमिनमा विभिन्न किसिमका बालीहरू उत्पादन गरेर जे होस् आफ्नो घर धान्नलाई चाहिँ सजिलो हुन्छ भन्ने। प्रदेश अन्त्यमा प्रमुख प्रदेश समाचार। काठमाडौँको फोहोर व्यवस्थापन गर्ने जिम्मेवारी सत्तारूढ गठबन्धनको भएको सांसदहरूको भनाई। जिम्मेवारीपूर्वक भूमिका निर्वाह गर्न आग्रह। यस वर्ष औसतभन्दा धेरै वर्षा हुने भन्दै विज्ञहरूद्वारा सरकारको ध्यानाकर्षण। पूर्व तयारीको काममा अहिलेदेखि नै ध्यान पुर्याउन सुझाव। र कञ्चनपुरको दोदा नदीले खेतीयोग्य जमिन कटान गर्दा कृषक चिन्तित। प्रदेश सरकारको अग्रसरतामा तटबन्ध निर्माण कार्य सुरु। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।